का लागि दैनिक 1000 भन्दा धेरै नेपाली विदेश जाने गरेको भए पनि कोरोना महामारीपछि यो संख्यामा कमी आएको छ। कोरोना संक्रमण घट्दै गर्दा रोजगारीका लागि विदेश जान प्रक्रिया शुरू गर्ने भने बढेको वैदेशिक रोजगार विभागले जनाएको छ। तर नवलपरासीको गैडाकोट 13 स्थित बेल्डियामा करिब 100 घरधुरी थारू समुदाय मध्ये प्राय सबै जसोले हाँस पालेर राम्रो आमदानी गरिरहेका छन्। जितराम महतोको खोरमा अहिले 55 वटा हाँस छन्। 5 वटाबाट सुरु भएको हाँस पालन राम्रै फस्टाएको छ। वर्षको 88,000 जति आमदानी हुन्छ। महतोको परिवारले पुस्तौंदेखि हाँस पाल्दै आएको छ, तर व्यावसायिक भने होइन। हाँस पनि हाम्रो त अब यो थारूको जाति हाँस पुगेर पाल्ने जात पहिलेबाट पाल्ने। पहिला त अब थोरै हुन्थ्यो, त्यो थोरैबाट चाहिँ अब पाल्दै अब ठुलो भएपछि बेच्ने हो त्यो। जितरामका छिमेकी महारजनियाले पनि हाँस पाल्ने गर्नु भएको छ। उहाँको घरमा पनि 70 वटा हाँस छन्। हाँस बेचेर चाडबाडको खर्च टार्न सजिलो भएको उहाँको अनुभव छ। घरमा नखाइकन आमदानी त हुन्छ नि। 60-70 हजारको थियो मेरो अहिले हाँस। सधैँ हामी पालिन्छ यो घरमा, माउ राख्छौँ, भाले राख्छौँ। हाँस पालनलाई व्यावसायिक बनाउन आवश्यक तालिम र ज्ञानको अभाव भएको स्थानीय बताउँछन्। हाँस पालनलाई व्यवस्थित बनाउन स्थानीय निकायले सहयोग गर्ने किसानको अपेक्षा छ। स्थानीय टिकराम महतो जन्मेदेखि यसले वयस्क अवस्थासम्म दाना कतिको खान्छ, कति लागतको खान्छ र कस्तो किसिमको दाना खुवाएर व्यवसाय तरिकाले पाल्दाखेरि नाफा आउने तरिकाले त्यस्तो किसिमको तालिम दिएको भए हामीले राम्रो लाग्छ। स्थानीय सरकार पनि किसानहरूले प्रस्ताव गरे व्यावसायिक हाँस पालनमा सहयोग गर्न तयार देखिएको छ। ओडा अध्यक्ष पदमलाल पौडेल अब उहाँहरूले त्यो खालको योजना ल्याउनु भयो र हामीले प्राविधिक रूपमा पनि सहयोग गर्छौँ भने हाँसको सल्लाह दिने, अर्कोलाई 1-1.5 लाखको सल्लाह वितरण गर्ने, अब त्यो पनि खालको कामहरू गर्न सकिन्छ उहाँहरूले माग भएमा। थारू समुदायका किसानहरू हाँस पालनलाई व्यवस्थित बनाउन स्थानीय सरकारले सहयोग गरोस् भन्ने चाहन्छन्। केही आर्थिक र प्राविधिक सहयोग पाउन सके हाँस पालनबाट थारू बस्ती समृद्ध बन्ने देखिन्छ। पवित्रा पराजुली, CIN, विजय FM, नवलपुर। रोजगारीका लागि इजरायल जान इच्छुक मध्ये भाषा र अन्तर्वार्ता परीक्षामा उत्तीर्ण भएका 1600 जनाको नाम सरकारले सार्वजनिक गरेको छ। वैदेशिक रोजगार विभागले भाषा परीक्षा उत्तीर्ण भएर अन्तर्वार्तामा सहभागी मध्ये 1600 जनाको नाम हिजो सार्वजनिक गरेको हो। यसमा 1120 जना महिला र 480 जना पुरूष रहेका छन्। छनौटमा परेका व्यक्तिहरू र रोजगारदाताबीच रोजगार सम्झौता भएपछि उनीहरू इजरायल जान पाउने वैदेशिक रोजगार विभागका महानिर्देशक दीपक काफ्लेले CIN-सँग बताउनुभयो। 1120 जना महिला र 480 जना पुरुष गरेर जम्मा 1600 नेपाली नागरिकहरूको चाहिँ इजरायल राजदूतावास र हामी त्यहाँ पिबा भन्छौँ, पिबालाई हामीले चाहिँ सिफारिस गरेका छौँ। छनौट प्रक्रियाको अन्तिम उहाँहरूले गर्नुहुन्छ। अब उहाँहरूसँग हामी सायद अब केही छलफल पनि गर्छौँ, फर्मल इन्फर्मल, र हामी छिट्टै नेपाली नागरिकहरूलाई जो परीक्षाबाट उत्तीर्ण हुनुभएको छ र अब प्रक्रियाको अन्तिम चरणमा हुनुहुन्छ, अन्तिम चरणको फाइनल छनौट चाहिँ अब इजरायल सरकारकै तर्फबाट हुने भएकोले त्यो चरणमा नेपालको तर्फबाट गर्नुपर्ने कामहरू, त्यो कोर्सहरू हामीले पूरा गरेका छौँ र छिटोभन्दा छिटो हामी उहाँहरूलाई चाहिँ इजरायलको रोजगारीमा पठाउने गरी विभागले गरेको तयारी अनुसारै काम अगाडि बढेको हुनाले हामी त्यही अपेक्षामा बसेका छौँ। इजरायलले नेपाली कामदार लैजाने कोटा भने 1400 मात्रै हो। रोजगारीका लागि इजरायल जान इच्छुक 9000ले आवेदन दिएका थिए। 2000 भन्दा बढी आवेदन मापदण्ड नपुगेका कारण अस्वीकृत भएका थिए। नेपालीको महान चाड दशैंका लागि आजदेखि अग्रिम टिकट बुकिङ खुल्ला हुँदैछ। यातायात व्यवसायीहरूले अग्रिम टिकट बुकिङका लागि सबै तयारी पूरा भएको जनाएका छन्। काठमाडौँको गोङ्गबु स्थित नयाँ बस पार्कमा अग्रिम टिकट बुकिङका लागि टिकट काउन्टर समेत थप गरिएको छ। अग्रिम टिकट बुकिङका लागि नयाँ बस पार्कमा 11 टिकट काउन्टर थप गरिएको हो। नयाँ बस पार्कबाट हाल 32 टिकट काउन्टर मार्फत कम्प्युटर प्रणालीबाट यात्रुलाई बस टिकट प्रदान गर्दै आइएको छ। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले भने दशैंलाई मध्यनजर गर्दै वर्षाका कारण क्षति भएका सड़कहरूको निर्माण तत्काल सम्पन्न गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा हिजो बसेको समितिको बैठकले वर्षाका कारण क्षति भएका सड़कहरूको निर्माणलाई तत्काल सम्पन्न गर्न गृह मन्त्रालय र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिएको सभापति कल्याणी कुमारी खड्काले CIN-सँग बताउनुभयो।
चालू भइरहेका आयोजनाहरूलाई सम्पन्न गर्नको लागि स्रोतको सुनिश्चित गर्नु र समयमै गुणस्तरीय काम सम्पन्न गर्नु एउटा निर्देशन गरेँ। चाडबाडको पर्वलाई मध्यनजर गरेर काठमाडौँ भ्यालीबाट बाहिरिने जुन यात्रुहरू छन् उनीहरूको सहज यात्राको लागि व्यवस्थापन गर्न र गाडी पहिरोहरूबाट चाहिँ बिग्रिएका सडकहरू तिनको मर्मत गर्ने र उहाँहरूलाई सहज यात्राको लागि अनलाइन टिकटको पनि व्यवस्था गर्ने र यो लोकल काठमाडौँमा चल्ने भेहिकलहरूलाई सबैलाई रोड पर्मिट दिने भनिएको छ। हुम्लाको नाम्खा गाउँपालिका स्थित नेपाल चीन सीमा क्षेत्रको अध्ययन गर्न गठित समितिले सरकारलाई प्रतिवेदन बुझाएको छ। समितिका संयोजक सहसचिव जय नारायण आचार्यले गृहमन्त्री बालकृष्ण खाँडलाई हिजो प्रतिवेदन बुझाउनु भएको हो। प्रतिवेदन बुझ्दै खाँडले समितिको सुझाव सरकारले कार्यान्वयन गर्ने प्रतिबद्धता जनाउनु भएको छ। अध्ययनका क्रममा समितिले औल्याएका विषय कार्यान्वयन गर्न सरकारले पहल गर्ने गृहमन्त्री खाँडले बताउनुभयो। हुम्लामा चीन र नेपालबीच सीमा समस्या भएको प्रतिवेदनमा उल्लेख छ। यो समस्याको समाधान कसरी होला हामीले परराष्ट्रविद हिरण्यलाल श्रेष्ठसँग सोधेका छौं। सीमा भनेको दुई देशको सीमा दुई देशको टिम मिलेर निर्धारण गर्छ। त्यो व्यवस्था सीमा सन्धिमै छ। त्यो अनुसार धेरैपल्ट त्यस्तो चाहिँ यथास्थानमा राख्या त्यो एकतर्फी बनाउनु कुनै थिएन। तैपनि आफूलाई चाहिँ उठाउनलाई सजिलो हुन्छ जोइन्ट टिममा जानलाई भनेर दिया छ। अब त्यसलाई अध्ययन गरे हुन्छ। जनतालाई सूचित हुने अधिकार अनुसार के छ त्यो बताउनु पर्छ। एउटा चाहिँ नेपाल र चीन मिलेर पिलरहरू यथास्थानमा राख्ने काम यदि कहीँ बगाएको छ भने त्यस्तो गर्नु पर्यो। दोस्रो लिन्पिया ढुवा भनेको नेपालको र भारतको मात्र दुई देशको मात्र होइन, त्यो चीनको पनि सिमाना चाहिँ जोडिने हुनाले पूर्वमा एउटा पश्चिममा एउटा त्रिदेशीय बिन्दु जहाँ तीनटा देशको सीमा जोडिन्छ। यसैले अब त्रिदेशीय वार्ताको लागि पनि सीमा निर्धारण गर्नेको लागि पनि प्रस्ताव गर्नुपर्छ। कसैसँग सीमा विवाद नभएको देशको रूपमा नेपाललाई उभ्याउनु पर्छ र संसदले पास गरेको चुच्चे नक्साको लागि मात्र होइन, त्यो भूमि फर्काउनको लागि हो। यसैले एक भएर नक्सा पास गरे जस्तो एक भएर भूमि फर्काउनको लागि जानुपर्छ। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिले चीनमा एमबीबीएस अध्ययन गरेका तर इन्टर्नशिप गर्न नपाएका विद्यार्थीहरूलाई त्यो वातावरण मिलाउनका लागि सरकारलाई निर्देशन दिएको छ। समितिको हिजोको बैठकले चीनमा एमबीबीएस गरेका विद्यार्थीहरूलाई इन्टर्नशिपका लागि चीन पठाउन कूटनीतिक पहल गर्न वा नेपालमै त्यो वातावरण मिलाउनका लागि निर्देशन दिएको समितिका सभापति जयपुरी घरतीले सीआईएनलाई जानकारी दिनुभयो। चाइना र जापानमा भएका विद्यार्थीहरूको धेरै ठुलो समस्या भएको कारणले त्यसलाई हामीले छलफल गर्यौं। अब चाइनामा अध्ययनरत विद्यार्थीहरू यो कोभिड-19 आइसकेपछि नेपालमा आएको करिब 2 वर्ष भइसक्यो। इन्जिनियरिङ सेक्टरको त उनको प्र्याक्टिकल गर्नुपर्छ, त्यसको एकदम समस्या भएको छ र अब यो कोभिड पनि कम हुँदैछ। नेपाल सरकारले चाइना सरकारसँग सम्पर्क गरेर कूटनीतिक मुभ गरेर छिटोभन्दा छिटो पठाउने पहल गरेका छौँ हामीले। दोस्रो कुरा, अब जापानमा जाने विद्यार्थी करिब 13,000 विद्यार्थीहरू सबै प्रक्रिया पूरा गरेर पनि अहिले नेपालमै बसिरहेका छन्। दुवै देशलाई कूटनीतिक पहल गरेर विद्यार्थीहरू पढाउनको लागि निर्देशन दिएको छ समितिले। चीनमा एमबीबीएस अध्ययन गरेका सन् 2015 र सन् 2016 ब्याचका विद्यार्थी कोरोना महामारीका कारण स्वदेश फर्किँदा उनीहरूले इन्टर्नशिप गर्न पाएका छैनन्। सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा बाल विकासका शिक्षकहरूको बढेको तलब दिन स्थानीय सरकारको आनाकानी, माध्यमिक विद्यालयसम्म अधिकार संविधानतै स्थानीय तहको भएपछि उसले तोकेर पठाउनलाई गैर कानुनी कुराहरू, राजनैतिक दल सम्बन्धी अध्यादेश खारेज गर्ने सहमतिपछि 2.5 महिनापछि मात्रै मन्त्री परिषद विस्तारको चटारो, एमाले भित्रको विवाद बारेमा छलफल गर्न स्थायी कमिटिको बैठक आज बस्दै लगायतका खबर बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। कोरोना महामारीको समयमा साबुन पानीले हात धुने बारे जानकारी। कोभिड-19 महामारीको बेला जीवाणु फैलिनबाट रोक्न हामीले कम्तीमा पनि 20 सेकेन्डसम्म साबुन र पानीले मिची हात धुनुपर्छ। विशेष गरी हामीहरूले संक्रमणको जोखिमबाट बच्न बाहिरबाट घर फर्किएपछि संक्रमण हुने प्रबल सम्भावना भएका सामानहरू छोएपछि, चर्पी प्रयोग गरेपछि, बच्चाको दिशा धोएपछि वा डाइपर फेरेपछि, हातले मुख छोपेर हाच्छिउँ गरेपछि, खाना बनाउनु, खाना खानु र बच्चालाई खुवाउनु अघि हात, मुख, नाक, आँखा छुनु अघि राम्रोसँग हात धुनु
पर्छ। साबुन पानीले हात धुनाले कोभिड-19 र झाडा पखालाबाट मात्रै जोगाउने होइन, अन्य धेरै रोगबाट पनि बचाउँछ। त्यसैले हात धुने बानीलाई सधैँभरि कायम गरौँ। सफा हात स्वस्थ जिन्दगानी, एसएनभी नेपालद्वारा जनहितमा जारी सन्देश। थप जानकारीका लागि एनटिसी प्रयोगकर्ताहरूले 32100 मा निशुल्क कल गर्न सक्नुहुनेछ। नमस्कार सबैजनालाई। नमस्कार। हजुरलाई अहिले चिन्न सकिन्न नि, मेरो नाम चाहिँ रमेश तामाङ। मेरो घर चाहिँ यहीँ पल्लो गाउँमा पर्छ र आज चाहिँ म जनगणनाको लागि सुपरिवेक्षक भएर यहाँहरूको घर र परिवारको सूचीकरण गर्न आएको हुँ। यसरी नै तपाईको घरमा पनि जनगणनाको पहिलो चरण अन्तर्गत घर परिवारको सूचीकरण गर्न भदौ 30 देखि असोज 18 गतेसम्म सुपरिवेक्षक आउनुहुनेछ। उहाँहरूलाई सत्य तथ्य विवरण दिई सहयोग गरौँ र आफ्नो घर परिवार सूचीकृत भएको सुनिश्चित गरौँ। तपाईले दिएको विवरण गोप्य राखिने भएकाले कोभिड-19 संक्रमणको सुरक्षा मापदण्ड पालना गर्दै ढुक्क भई आफ्नो विवरण लेखाउनु हुन अनुरोध गर्दछौँ। जनगणनामा आफू पनि सहभागी हौं र अरूलाई पनि सहभागी हुन जानकारी दिउँ। मेरो गणना मेरो सहभागिता। राष्ट्रिय जनगणना 2078 केन्द्रीय तथ्याङ्क विभाग। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CIN खबर.com र मोबाइल एप CIN-बाट एकैसाथ साझा खबर सुन्दै हुनुहुन्छ। अब बाँकी खबर। एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदन केन्द्रीय कमिटी बैठकले पारित गरेको छ। च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा हिजो बसेको बैठकमा राजनीतिक प्रतिवेदनमाथि उठेको जवाफ दिएपछि त्यसलाई पारित गरिएको हो। बैठकमा अध्यक्ष ओलीले समूहगत रूपमा आएको सुझावलाई समेत समावेश गरेर राजनीतिक प्रतिवेदन तयार पारेको जानकारी गराउनु भएको थियो। प्रस्तावित एमालेको विधानमा 3 उपाध्यक्ष राख्ने मस्यौदा गरिएको थियो। मस्यौदामाथि केन्द्रीय कमिटी बैठकमा भएको छलफलमा अधिकांश सदस्यहरूले 7 उपाध्यक्षको व्यवस्था गर्नुपर्ने सुझाव दिएका थिए। CIN-सँग कुरा गर्दै एमाले कार्यालय सचिव शेरबहादुर तामाङले प्रतिवेदनहरू पारित भएको बताउनुभयो। त्यसको कतिपय टर्महरूलाई अब त्यहाँ आएका सुझावको आधारमा पुनः संशोधित गरेर अब महाधिवेशनको लागि दस्तावेज तयार गर्ने गरी बैठक चाहिँ समापन भयो। पार्टीका नेता घनश्याम भुसालले फरक मत राख्नु भएको कुरा पनि बाहिर आएको छ। उहाँले के भन्नुभएको थियो? होइन, उहाँले भनेको चाहिँ जस्तो नेपालको कम्युनिस्ट आन्दोलनमाथि हामीले अहिले सोचेको जति मात्रै होइन, योभन्दा धेरै ठुलो गम्भीर षड्यन्त्र सुरु भएको छ। त्यसो भएको हुनाले यो कुरालाई राम्रोसँग चाहिँ हामीले ख्याल विचार गर्नुपर्छ। यो कुरालाई अलिकति पिन पोइन्ट गरेर दस्तावेजमा जानुपर्छ भन्ने दृष्टिकोण हो। दस्तावेजलाई नै समृद्ध गर्ने हिसाबले उहाँले कुरा राख्नु भएको, फरक मत होइन। संसद विघटन गर्नु चाहिँ त्यो गलत थियो भन्ने कुरा स्वीकार गर्नुपर्छ भनेर अध्यक्षज्यूलाई भन्नु त भएको नि होइन र? उहाँको आफ्नो मत त रह्यो, तर पनि अब मूल रूपमा नेकपा एमाले चाहिँ जति बेला अब संसद विघटन त्यति बेला नगरेको थियो भने आज एमाले यो रूपमा रहँदैन थियो। यो कोणबाट अध्यक्षले राख्नु भएको छ। त्यस्तो कुरामा अब बीचमा अलिकति त्यो विषयमा आफ्नो दृष्टिकोणहरू राखेरै आउनु भएको कारणले फरक मतकै रूपमा होइन, यो ढङ्गले हामीले जानु पर्दछ भन्ने हिसाबले उहाँले आफ्नो तर्क राख्नु भयो। बैठकले पार्टीभित्र 10 बुँदे सहमति कार्यान्वयन नभएको भन्दै नेताहरूले असन्तुष्टि जनाएपछि त्यसबारे छलफल गर्नका लागि आजका लागि स्थायी कमिटी बैठक बोलाएको छ। नेपालमा 17,58,000 भन्दा बढ़ीले कोरोना बीमा गराएको भए पनि 1,45,000 भन्दा बढ़ीले मात्रै बीमा बापतको रकम दावी गरेका छन्। नेपालमा विभिन्न 20वटा कम्पनीले बीमा अभियान शुरू गरेका थिए, तर सरकारबाट पाउनुपर्ने रकम नपाएपछि 2 महिनादेखि बीमा कम्पनीले रकम दिएका छैनन्। कोरोना शुरू भएपछि बीमा गरेका मध्ये 1,45,559 जनालाई मात्रै कोरोना संक्रमण भयो। बीमा समितिका प्रवक्ता राजु रमन पौडेलले अर्थ मन्त्रालयबाट बजेट प्राप्त नहुँदा वितरणमा समस्या भएको CIN-सँग बताउनुभयो। नेपाल सरकार अर्थ मन्त्रालयमा अलि पत्र पठाएको छ। अर्थ मन्त्रालयबाट केही कुराहरू सोधपुछ भएको छैन। अब ढिलो चाहिँ भएको छ, तर पछि बीमा कम्पनीले दिन भन्न पाउँदैन, तिर्न पर्छ। गत वर्षको भदौ 29सम्म बीमा गरेकाले तत्कालै पूरै रकम पाउने व्यवस्था भएकोमा संक्रमित र बीमा दावी गर्नेको संख्या बढेपछि संक्रमण भए 25,000 रुपियाँ र बाँकी रकम अस्पतालको रसिदका आधारमा उपलब्ध गराउने मापदण्ड पनि बनेको थियो। बीमा समितिहरूलाई अर्थ मन्त्रालयले आवश्यक रकम नछुट्याइएका कारण बीमा गरेकाहरूले रकम पाउनमा ढिलाइ भएको हो।
अब आज प्रकाशित पत्र पत्रिकाका खबर। कान्तिपुर दैनिकको पहिलो पृष्ठमा 2.5 महिनापछि मन्त्री परिषद विस्तारको चटारो, दौड़धुपमा सांसद शीर्षकमा खबर छापिएको छ। विपक्षी दल विभाजन गर्न ल्याइएको अध्यादेशले गठबन्धनभित्रकै दल विभाजित हुने निश्चित जस्तै भएपछि अध्यादेश खारेज गरेर मात्र मन्त्री परिषद विस्तार गर्ने सहमति भएको छ। सरकार गठनको 2.5 महिनापछि मन्त्री परिषद विस्तार हुन लागेकाले सांसदहरूको दौड़धुप झन बढ़ेको छ। गठबन्धनको हिजोको बैठकमा अध्यादेश खारेज गर्ने सहमति भएको हो। नेकपा यसका नेता मुकुन्द न्यौपानेले अध्यादेश खारेजीले आफ्नो पार्टीलाई अब कुनै असर नपार्ने बताउनुभयो। संविधानको धारा 114 उपधारा 2 खमा सरकारको सिफारिशमा राष्ट्रपतिले जुनसुकै बखत अध्यादेश खारेज गर्न सक्ने प्रावधान छ। प्रतिस्थापन विधेयक मार्फत अध्यादेश संशोधन गरेर पूर्ववत बनाउने वा 60 दिन कुरेर स्वत निष्क्रिय हुन दिने विकल्प पनि सरकारसँग छन्। तर यी प्रक्रियामा जाँदा मन्त्री परिषद विस्तार अझै ढिलाइ हुने भएकाले सरकारले खारेजीको बाटो अपनाएको हो। प्रभाव र बजेट बढी भएका मन्त्रालयमा सबैले दावी गर्न थालेका छन्। प्रधानमन्त्रीले शपथ लिएको 2.5 महिनासम्म पनि गठबन्धन बीच मन्त्रालय भागबण्डा टुङ्गिएको छैन। कांग्रेस, माओवादी, एकीकृत समाजवादी, जनता समाजवादी बीच आर्थिक र शक्तिका हिसाबले आकर्षक मन्त्रालय लिने प्रतिस्पर्धा चलेको छ। कान्तिपुर दैनिकमा नै नेपाली कांग्रेसको पालिकाबाटै तीव्र प्रतिस्पर्धा शीर्षकमा खबर छापिएको छ। कांग्रेसमा सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल समूहबीच स्थानीय तहबाटै तीव्र प्रतिस्पर्धा देखिएको हो। नयाँ पत्रिका दैनिकमा नेपालमा 10 देशका 20,000 शरणार्थी शीर्षकमा खबर छ। खुला सीमा, अध्यागमन सम्बन्धी कमजोर कानून र मानव तस्करीमा संलग्न समूहको चलखेलले नेपाल अवैध शरणार्थीको केन्द्र बन्ने जोखिम बढ्दै गएको छ। नागरिक दैनिकले पोखरामा दर्जन देशका राजदूत, पर्यटन व्यवसायी उत्साहित शीर्षकमा खबर छापेको छ। सन्तोष पोखरेल लेख्नुहुन्छ, यति बेला दर्जनभन्दा बढ़ी मुलुकका कूटनीतिक निकाय र विकास साझेदार संस्थाका उच्च पदस्थ अधिकारीहरू पोखरा घुम्न गएका छन्। साझा खबरमा अब प्रस्तुत छ कोरोना क्याप्सुल। नमस्कार, म कृष्ण ताम्राकार। 100औं अङ्कपछि कोरोनाको यो चौथो क्याप्सुल हो। आजको क्याप्सुलमा 3वटा डोजहरू छन्। आजका डोजहरू कोरोना संक्रमणपछि अथवा पोस्ट कोभिड र खोप लगाएपछि अथवा पोस्ट भ्याक्सिन स्वास्थ्य समस्या चिन्ह र निको पार्ने उपाय जानकारी दिन तयार पारिएका छन्। आजको क्याप्सुलका डोजहरू दिँदै हुनुहुन्छ धुलीखेल अस्पतालमा कोरोना उपचारमा संलग्न डाक्टर दिपेश ताम्राकार। खोप लगाएपछि शरीर चिलाउने, दुख्ने र सामान्य ज्वरो आउने त धेरैले भोगेको समस्या हो। तर खोप लगाएको महिना 2 महिना बितिसक्दा पनि कसैलाई चिलाइरहने र छालामा फोका उठ्ने समस्या देखिएको छ। कोरोना क्याप्सुलको पहिलो डोज खोप लगाएपछि यस्तो किन हुन्छ भन्ने कुरा बुझ्न र जान्नका लागि तयार पारिएको छ। खास चाहिँ अब यो कोभिडको भ्याक्सिन लगत्तै हुने चाहिँ त्यसमा चाहिँ यो भ्याक्सिनले जुन खोप लागेको छ त्यसैको कारणले गरेको हो भन्ने बुझिन्छ। तर होइन, अब लामो समयपछि 6-7 दिनपछि देखिएको छ र लामो समस्या छ भने त्यसमा अरू पनि समस्या हो कि होइन, कोभिडको खोपले गर्दा भन्दा पनि कोभिडको खोप बाहेक अरूले गर्दा पनि हो कि भनेर चाहिँ हेर्नुपर्ने हुन्छ। किनभने चिलाउने यो गर्ने त हामीलाई अरू बेला पनि हुन्छ र अरू कारण चाहिँ के हुनसक्छ भनेर चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ। तर खोपले गर्दा पनि गराउँछ होइन, त्यो गराउने हो भने चाहिँ 7 दिनभित्रमै देखिन्छ र त्यसो हो भने चाहिँ तुरुन्त अब कहिलेकाहीँ चाहिँ अब यो चिलाउने भएर चाहिँ अलिक गाह्रो साह्रो पनि हुने सम्भावना हुन्छ। त्यतिखेर चाहिँ नजिकको स्वास्थ्य संस्थामा गएर चाहिँ जचाइहाल्नु चाहिँ पर्ने। खोप लगाएपछि केही मानिसलाई मात्र शरीर चिलाउने र फोका उठ्ने समस्या देखिए। तर कोरोना संक्रमण भएका धेरै मानिसलाई छिटो थकाइ लाग्ने, शरीर कमजोर हुने, हात गोडा गल्ने जस्ता अनेक समस्या देखिएका छन्। यस्ता समस्यालाई पोस्ट कोभिड समस्या भनिन्छ। पोस्ट कोभिड समस्याहरू कहिलेसम्म कायम रहन्छन् त भन्ने कुरा थाहा पाउन सुनौ कोरोना क्याप्सुलको दोस्रो डोज। यसमा चाहिँ अझै पनि अब अध्ययनको विषयमै छ। अहिलेसम्म देखिएको 6 देखि 8 महिनासम्म पनि देखिएकोहरू
कुरा भएको भन्ने छ र यसको चाहिँ जुन समस्याहरू हुनेछ यसमा चाहिँ लिस्टहरू अहिले बढ्दै आएको छ। प्राय कमन धेरै नै हुने भनेको चाहिँ थकान महसुस हुने, अलिकति उकालो चढिसकेपछि अलिकति सास फुलेर आउने, अलिकति कमजोरी महसुस हुने, कसैलाई टाउको दुख्ने, यसमा चाहिँ विभिन्न लक्षणहरू हुन सक्छ। तर अब यो किन कोभिडै नयाँ रोग भएको हिसाबले गर्दाखेरि चाहिँ यसमा अझै पनि नयाँ लिस्टहरू थपिँदै आउने क्रममै छ र प्रायः जसो 6-8 महिनासम्म चाहिँ अहिलेसम्म देखिएको छ। तर अब हेर्दै जानुपर्छ अब अझै कति लामो समयसम्म हुन्छ भन्ने कुरामा चाहिँ। महामारीको प्रकोप र प्रभाव त बिस्तारै कम हुँदैछ, तर खोप लगाएपछि केहीलाई पोस्ट भ्याक्सिनेसन समस्या र कोभिड भएपछि धेरैलाई पोस्ट कोभिड स्वास्थ्य समस्या देखिएको छ। यस्ता समस्याबाट के कसरी बच्न सकिएला त? थाहा पाउन सुनौ कोरोना क्याप्सुलको तेस्रो तथा अन्तिम डोज। विशेष गरेर अब यो जुन धेरैलाई देखेको चाहिँ यो थकान हुने यिनीहरू छ होइन, र यसमा चाहिँ अब कसैलाई चाहिँ अब मनको समस्या चाहिँ साइकोलोजिकल इस्युहरू पनि देखिएको छ। अब त्यस्तो केसमा त अब हामीले स्वास्थ्य कर्मीहरूसँग गएर चाहिँ गर्ने भयो। तर मुख्य कुरा हामीले एज एन जनताको हिसाबले गर्न सक्ने भनेको चाहिँ पोसिलो खानेकुराहरू खाने, व्यायामहरू गर्ने, योगाहरू गर्ने। यो गर्दाखेरि चाहिँ यसले डेफिनेटली फाइदा पुग्छ। र अर्को चाहिँ के हुन्छ भने हामी जस्तै केही मात्रामा चाहिँ अब अलिकति अब कोभिड भयो भनेर चाहिँ अब झन् कुलतहरूमा फस्ने त्यस्तोहरू पनि देखिन्छ। त्यस्तो कुराहरू चाहिँ एभोइड गर्नु पर्यो र जुन हामीले डे टु डे गर्ने कामहरू गर्ने त्यो कामहरू गर्न सुचारू गर्नु पर्यो र व्यायाम खानेकुराहरूमा चाहिँ गऱ्यो भने अभियसली यसले चाहिँ पोस्ट कोभिडको जुन हुने समस्यालाई चाहिँ कम गर्छ। आजको क्याप्सुलका डोजहरूका लागि धुलीखेल अस्पतालमा कोरोना उपचारमा संलग्न डाक्टर दिपेश ताम्राकारलाई धन्यवाद र कोरोना क्याप्सुल सुन्नु भएकोमा तपाईँलाई पनि धन्यवाद। कोरोना क्याप्सुलको दोस्रो सिजनको पहिलो चरण सकिएको छ। कोरोना क्याप्सुलबाट म कृष्णा ताम्राकार बिदा हुन्छु। नमस्कार। साझा खबरमा अब विदेशको खबर। आइसल्याण्डको संसदमा महिलाहरूको बहुमत पुग्ने भएको छ। संसदीय चुनावको अन्तिम परिणामका आधारमा संसदको 63 सीट मध्ये 33 सीट महिलाहरूले जितेका छन्। रूसी विदेश मन्त्री सेर्गेई लाभरोभले अफगानिस्तानका तालिबानसँगको सहकार्य बिना उनीहरूलाई राजनीतिक सक्रियतामा ल्याउन सम्भव नभएको बताउनु भएको छ। संयुक्त राष्ट्र संघीय महासभामा सहभागी हुन हाल न्यूयोर्क रहनुभएका विदेश मन्त्री लाभरोभले त्यहाँ पत्रकार सम्मेलनका क्रममा अफगानिस्तानलाई पनि राजनीतिक प्रक्रियामा ल्याउनु पर्नेमा जोड दिनुभएको हो। र दक्षिण पश्चिम चीनको सिचुवान प्रान्तको तियानक्वान काउन्टीमा भीषण वर्षाका कारण हिजो बिहान गएको पहिरोमा धेरै मानिसहरू बेपत्ता भएका छन्। 4 जनालाई उद्धार गरिएको छ। तियानक्वानको आपतकालीन व्यवस्थापन मुख्यालयका अनुसार उद्धार गरिएका मध्ये 2 जना सामान्य घाइते भएका छन् भने अरू कैयौं बेपत्ता छन्। साझा खबरमा अब खेल खबर। ओमान विरुद्धको मैत्रीपूर्ण खेलमा नेपालले हार बेहोरेको छ। कतारको दोहामा गैराती भएको मैत्रीपूर्ण खेलमा नेपाल ओमानसँग 7-2 गोल अन्तरले पराजित भएको हो। मालदिप्समा आयोजना हुने साफ च्याम्पियनसिपको लागि नेपाली टिमको घोषणा भएको छ। मुख्य प्रशिक्षक अब्दुल्ला अल मुताइरीले हिजो साफ खेल्ने 23 सदस्यीय टिमको घोषणा गर्नुभएको हो। एभरेस्ट प्रिमियर लिग क्रिकेट EPL अन्तर्गत आज 2 खेल हुँदैछन्। आजको पहिलो खेल काठमाडौँ किङ्स 11 र विराटनगर वारियर्स बीच प्रतिस्पर्धा हुनेछ भने दोस्रो खेलमा भैरहवा ग्ल्याडिएटर्स र चितवन टाइगर्स बीच प्रतिस्पर्धा हुनेछ। र इन्डियन प्रिमियर लिग क्रिकेट IPL अन्तर्गत हिजो भएको खेलमा चेन्नई सुपर किङ्स र रोयल च्यालेन्जर्स बेंगलोर विजयी भएका छन्। बाल विकास शिक्षकहरूको तलब बढाउने संघ सरकारको निर्णय कार्यान्वयनमा चुनौती। रेडियो रिपोर्ट, अरू खबर र कार्टुन पनि बाँकी नै छ। CIN को साझा खबर सुन्दै गर्नुहोला। कोरोना भाइरसको महामारीले विश्वभरिका धेरै व्यक्तिहरूलाई प्रभावित बनाएको छ। यस्तो समयमा हामी स्वयंलाई वा हाम्रो आफन्त र साथीभाइलाई चिन्ता लाग्ने, उदास महसुस हुने, डर लाग्ने, झर्को लाग्ने, निद्रामा समस्या आउने, खाना खान मन नलाग्ने जस्ता समस्या देखिन सक्दछन्। अहिलेको समयमा उल्लेखित समस्या देखिनु असामान्य परिस्थितिको सामान्य प्रतिक्रिया हुन्। तर यदि यी समस्याहरू जटिल भई व्यवहार र दैनिकी समेत प्रभावित हुन लागेमा वा अत्याधिक तनावको अवस्था सृजना भएमा CMC नेपालको पैसा नलाग्ने फोन नम्बर 166083520115 166083520115 मा सम्पर्क गरेर विज्ञहरूबाट परामर्श सेवा लिन सकिन्छ। CBM को आर्थिक सहयोगमा CMC नेपाल र CIN द्वारा जनहितमा जारी सन्देश। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
साझा खबरमा अब प्रारम्भिक बाल विकास केन्द्रका शिक्षकको प्रसंग। अघिल्लो सरकारले आर्थिक वर्ष 2078-79 को लागि ल्याएको बजेटमा प्रारम्भिक बाल विकास केन्द्रका शिक्षकहरूको तलब 9,000 बढायो। आफूहरूको तलब बढेकोमा खुशी भएका शिक्षकहरू चालू आर्थिक वर्षमा तलब नपाइएला कि भन्ने चिन्तामा छन्। काभ्रे रोशीका बिना तामाङ बाल विकास शिक्षकको रूपमा काम गर्दै आउनु भएको छ। सरकारले बाल विकास केन्द्रका शिक्षकको तलब न्यूनतम 15,000 दिने उल्लेख गरे पनि त्यो रकम उहाँको हातमा परेको छैन। वर्तमान सरकारले बजेट वक्तव्यमा बाल विकासको न्यूनतम मापदण्डका स्यालेरी 15,000 हुने गरी घोषणा गर्नुभएको थियो। स्थानीय सरकारलाई तलब बढुवाको परिपत्र आएको कारणले बाल विकासको र कुनै जानकारी नआएको कारणले चाहिँ सम्बन्धित निकायमा सुनवाई गर्न राम्रो हुने थियो। 15 वर्ष अघि 500 रुपैयाँ मासिक तलबबाट काम सुरु गर्नुभएका जनकपुरका अर्चना कर्णलाई सरकारले तलब बढाएपछि खुसी त लागेको छ, तर संघ सरकारले बजेटमा घोषणा गरे पनि रकम नपठाएको भन्दै स्थानीय सरकारले तत्काल तलब नबढाउने बताएपछि उहाँ दुखी हुनुहुन्छ। स्थानीय सरकारले मानिरहेको छैन। म कहाँबाट दिने? हामीहरूको बजेटै दिएको छैन। कहाँबाट म दिने त्यति पैसा? 7,000 आफ्नो तर्फबाट। हामीहरूलाई आधा केन्द्र सरकारले अनि आधा तलब चाहिँ स्थानीय सरकारले किन दिनु पर्ने? एउटै ठाउँबाट किन न तलब खाने हामीहरू? बिना र अर्चना मात्रै होइन, देशभर रहेका झण्डै 36,000 बाल विकास केन्द्रका शिक्षकहरूको अवस्था अहिले यस्तै छ। नगरपालिका संघका महासचिव भीम प्रसाद ढुङ्गाना माध्यमिक विद्यालयसम्म अधिकार संविधान त स्थानीय तहको भएपछि उसले तोकेर पठाउनलाई गैर कानुनी कुराहरू हुन्। हामीले यसै पनि 2025 इस्वीमा पढाउनेहरूलाई हामीले दिइरहेका थियौँ नि, अनि उसले निर्णय गर्नुपर्ने आवश्यकता थिएन। बजेट सहित पठाउनु पर्थ्यो, त्यो पनि पठाएन। संघ सरकारले 8,000 र स्थानीय सरकारले 7,000 गरी बाल विकास शिक्षकहरूको तलब 15,000 पुर्याउने व्यवस्था सरकारले गरेको छ, जसको कार्यान्वयनमा स्थानीय सरकार जिम्मेवार हुनुपर्ने शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता दीपक शर्माको भनाइ छ। अर्थ मन्त्रालयले त्यसको लागि समपूरक अनुदानको व्यवस्था गरेको छु भनेर बजेट वक्तव्यमा भनेको छ। त्यो अनुसारको पैसा चाहिँ उहाँले पाउनु भएन भने तपाईँले अर्थ मन्त्रालयसँग सोध्नु पर्यो। बजेटको समग्र व्यवस्थापनमा अरू विषयहरू पनि जोडेर त्यो त अर्थ मन्त्रालयले बजेटको निर्देशन दिया हुन्छ। तर अर्थ मन्त्रालय भने बजेट भर्खरै पास भएकाले अहिले नै यो विषयमा केही भन्न नसकिने बताउँछ। मन्त्रालयका प्रवक्ता महेश आचार्य बल्ल बजेट पास भएको छ हैन, अब उहाँहरूको कुराहरू के छ त्यो पनि अब मन्त्रालयमा आउला, आधिकारिक रूपमा उहाँहरूले पठाउनु होला हैन, बजेट सफल गर्छ निकासकै आउँछ है त। हाल बाल विकास केन्द्रका शिक्षकहरूले मासिक 6,000 का दरले तलब पाउँदै आएका छन्, तर त्यो तलब पर्याप्त नभएको र श्रम ऐन विपरीत भएको भन्दै विरोध भयो। त्यस आधारमा सरकारले चालू आर्थिक वर्षमा तलब बढाए पनि स्थानीय तह भने शिक्षा आफूहरूको क्षेत्राधिकार भएको भन्दै संघ सरकारको निर्णय नमान्ने बताउँदै आएका छन्। स्नेहा कर्ण, CIN काठमाडौँ। यो रिपोर्टसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य खबर फेरि एकपटक। नेपालमा पशुपन्छी पालनबाट आमदानी गर्नेहरू बढे, व्यावसायिक बनाउन स्थानीय सरकारको सहयोग खोजिँदै इजरायल जान योग्य 1600 को नामावली सार्वजनिक। 2.5 महिनापछि मन्त्री परिषद विस्तारको तयारी, राजनीतिक दल सम्बन्धी अध्यादेश खारेज गर्ने सहमति, एमाले भित्रको असन्तुष्टि बारे छलफल गर्न स्थायी कमिटिको बैठक आजदेखि दशैंका लागि अग्रिम टिकट बुकिङ खुला, क्षतिग्रस्त सड़क तत्काल पुनर्निर्माण गर्न संसदीय समितिको निर्णय। हुम्लामा नेपाल चीन बीच सीमा समस्या रहेको अध्ययन समितिको निष्कर्ष। आइसल्याण्डको संसदमा महिलाहरूको बहुमत, तालिबानसँग सहकार्य गर्ने पक्षमा रुस सकारात्मक, चीनको सिचुवानमा भीषण पहिरो कैयौं बेपत्ता र ओमान विरुद्धको मैत्रीपूर्ण फुटबलमा नेपाल पराजित। साझा खबरको अन्त्यमा कार्टुन लिएका छौं हामीले। कान्तिपुर दैनिकमा अबिनले बनाउनु भएको गजब छ बास शीर्षकको कार्टुन रहेको छ। व्यङ्ग्य गर्न खोजिएको छ। एकीकृत समाजवादी पार्टी पछिल्लो समयमा सरकारमा निर्णायक अवस्थामा छ। यहाँ उक्त पार्टीका अध्यक्ष माधव नेपाल जस्ता देखिने व्यक्ति एउटा मञ्चको अगाडिपट्टि उभिएर टेलिफोनमा केही कुराकानी गर्दै हुनुहुन्छ। तल पार्टी कार्यालय लेखिएको छ। पार्टी कार्यालय बाहिर धेरै नेता कार्यकर्ताहरू त्यहाँ जम्मा भएका छन्। बम्पर उपहार लेखिएको छ माथिपट्टि, अनि तल चाहिँ यस्तो लेखेको छ, हेलो प्रधानमन्त्रीज्यू, मन्त्रीको कुर्सी एउटा पठाइदिनु पर्यो क्या, एकछिन यसो यहाँनिर राखी सबैलाई देखाएर फर्काइहाल्छु।
हौस् त प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई लील प्रकाश चन्द्र सीता शर्मा बिदा भयौं। तपाईको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम जीवन रक्षा प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला।